चौतर्फी आलोचनापछि संसदको आयु लम्ब्याउने निर्णयबाट सरकार पछि हट्यो। विधेयक अघि नबढाउन कानून मन्त्रीलाई देउवाको निर्देशन। पर्यटन मन्त्रीसँग विवाद गरेको आरोपी सुरक्षा गार्डलाई 5 दिन थुनामा राख्न अनुमति। मन्त्रीले हैकम देखाएको भन्दै सर्वत्र आलोचना। सत्य तथ्य बुझेर प्रतिक्रिया दिन मन्त्री श्रेष्ठको आग्रह। पर्यटन मन्त्री श्रेष्ठले थुनाएका सुरक्षा गार्डलाई रिहा गर्न गृहमन्त्री खाँडको निर्देशन। प्रक्रिया पुर्याएर छाड्न काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई आदेश। संघीय सरकार विरुद्ध मुद्दा हाल्ने बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेको चेतावनी। गलतलाई गलत भन्न सक्ने आँट गर्न राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाको चुनौती। राष्ट्रपति विद्यादेवी भण्डारीले औपचारिक नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेलाई सोमबार मानार्थ महारथीको उपाधि प्रदान। दुई देशले एक अर्काको प्रधान सेनापतिलाई मानार्थ महारथीको उपाधि दिने प्रचलन अनुसार पाण्डे सुशाभित। भारतीय सेनाध्यक्ष मनोज पाण्डेद्वारा 4 घोडासहित 22,38,00,000 सैनिक सामग्री हस्तान्तरण। सहयोग स्वरूप प्राप्त घोडा उन्नत प्रजननका साथै विभिन्न सैनिक प्रयोजनमा उपयोग हुने। गुल्मीमा नेकपा एकीकृत समाजवादी र नेकपा एमाले बीच पार्टी एकता घोषणा। पार्टी एकता नभई कार्यवाही गरिएका 2 मात्रै एमाले प्रवेश गरेको समाजवादीका नेता पाण्डेको प्रतिक्रिया। सरकारले सोमबारदेखि कर्मचारीको नियुक्ति, सरुवा बढुवा, कुनै पनि काम गर्न नपाउने। आउँदो प्रदेश सभा र प्रतिनिधि सभा चुनाव प्रयोजनका लागि यी काम नगर्न आजभन्दा 18 दिन अघि अर्थात् गएको भदौ 2 नै आयोगको निर्देशन। दशरथ रङ्गशालामा 10 कन्सर्ट हुँदै दशैंको अवसरमा आगामी असोज 15 रङ्गशालामा साङ्गीतिक महोत्सवको आयोजना हुने। कन्सर्टमा विभिन्न ब्यान्ड लगायत कलाकारहरूले प्रस्तुति दिने। शेयर बजार परिसूचक नेप्से आज 4.29 अङ्कले घट्यो। लगानीकर्ता निराश हुँदा कारोबार रकम 1 अर्ब रुपियाँ पनि पुगेन। सरकारले घर जग्गा कारोबार गर्न लाइसेन्स अनिवार्य गर्दै इजाजत पत्र नलिई घर जग्गा कारोबार गरेमा 10,00,000 जरिवाना। नेपालमा आज थप 221 कोरोना संक्रमण पुष्टि। 206 संक्रमण मुक्त। सक्रिय संक्रमितको संख्या 2,444। झापामा 18 किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा 1 पक्राउ। पक्राउ पर्नेमा मोरङ पथरी सनस्टिरे नगरपालिका 5 26 तीर्थराज गेला। भारी वर्षाका कारण ताप्ले जुङको पूर्वी क्षेत्रमा पर्ने झुलुङ्गी पुल पूर्ण रूपमा क्षति। पाथीभरा, याङबरक र श्रीजङ्गन गाउँपालिका र ओसे साङमागु जोड्ने पुलमा क्षति पुगेपछि स्थानीय मर्कामा। यति एयरलाइन्सले थप्यो एटीआर 52,500 विमान। 70 सिट क्षमताको विमान अस्ट्रेलियाको एभिएसन कम्पनीसँग लिजमा लिएको जानकारी। बागलुङ जिल्लामा उद्योग तथा व्यवसाय थपिने क्रम तीव्र। गएको आर्थिक वर्षमा मात्रै 418 नयाँ उद्योग थपिए। थपिएका अधिकांश उद्योग कृषि तथा वन पैदावार र हस्तकलामा आधारित। सन् 2018 कोरियन भाषा ईपीएस परीक्षा पास गरेकाहरू दक्षिण कोरिया जान पाउने सम्भावना न्यून। कोरोना महामारीका कारण जान नपाएका करिब 1,400 जना नेपाली अलपत्र। सल्यानमा ट्रकले खिचेर 1 मृत्यु। मृत्यु हुनेमा केशर बहादुर भण्डारीका 3 छोरा कृतिक भण्डारी, चालक चुडामणि बस्ने सहित ट्रक प्रहरी नियन्त्रणमा। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलमा नेपालको कप्तानी एन्जिला तुम्बा पोसुब्बाले गर्ने। चोटका कारण नियमित कप्तान रेणुका नगरकोटीले घरेलु मैदानको साफ गुमाउने। महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता भोलिदेखि काठमाडौँमा सुरु हुँदै प्रतियोगिताका लागि सबै तयारी पूरा। रुसले युरोपको आफ्नो पाइपलाइनलाई पुनः सञ्चालन नगर्ने बताएपछि ग्यासको मूल्य आकाशियो। होलसेल मूल्य नै सोमबार 30% वृद्धि। विदेश मन्त्री लिज ट्रस बेलायतको इतिहासमा तेस्रो महिला प्रधानमन्त्री बन्दै लिज सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेता चुनि। पाकिस्तानमा बाढी प्रभावितहरूमा स्वास्थ्य समस्या बढ्दो। 1,34,000 भन्दा धेरैलाई झाडा पखाला। 47,000 भन्दा धेरै गर्भवती शिविरमा पस्न बाध्य। र भारतको लखनऊ स्थित लेबाना होटलमा आगलागी हुँदा 2 मृत्यु, अन्य 10 घाइते।